हाई एभ्रिवान, नमस्ते। तपाईँहरूलाई यो युट्युब च्यानलमा स्वागत छ। र आज म बिबिएस फर्स्ट इयरको इङ्ग्लिस फर बिजनेस स्टडी वानबाट च्याप्टर 3 इङ्ग्लिस फर बिजनेस स्टडी वानबाट च्याप्टर 3 बिजनेस भोकाबुलरी भन्ने च्याप्टरमा short and sweet as well as conceptual understanding for the exam point of view बाट डिस्कसन गर्न गइरहेको छौँ। If you guys are new in this channel, please subscribe this channel before watching this video. आज हामी भिडियो सुरु गरौँ। अब हाम्रो भिडियो सुरु गर्दाखेरि बिजनेस भोकाबुलरी अर्थात् बिबिएस फर्स्ट इयर बिजनेस इङ्ग्लिस को बिजनेस भोकाबुलरी भन्ने च्याप्टर हामी यहाँ पढ्न गइरहेका छौँ। अब सुरु गरौँ त यो च्याप्टरलाई। हामीले सुरु गर्दाखेरि अब बिजनेस भोकाबुलरी भनेको के हो त? बिजनेस भोकाबुलरी भनेको के हो भन्दाखेरि बिजनेस भोकाबुलरी इज द मेन बडी अफ वर्डहरूको यो एउटा मुख्य बडी हो, पार्ट हो, विच इज युज फर ल्याङ्ग्वेज, जुन ल्याङ्ग्वेज को लागि युज छ। It is defined as the word, phrase and terminology which are required to business trade, so that vocabulary is the main skill of professional person. कुनै पनि प्रोफेसनल पर्सनको लागि जीवनमा, कुनै पनि प्रोफेसनको लागि उसको जीवनमा नभई नहुने एउटा मुख्य, यदि कम्युनिकेसन स्किल राम्रो बनाउनु छ भने भोकाबुलरी नभई नहुने एउटा स्किल हो, जुन बिजनेस र ट्रेडको लागि त धेरै धेरै इम्पोर्टेन्ट हो, जुन अन्तर्गत हामीलाई वर्ड्सहरू, फ्रेजेजहरूको एउटा टर्मिनोलोजीलाई हामी के भन्छौँ भनेपछि बिजनेस भोकाबुलरी। गाइज, आफ्टर दिस बिजनेस भोकाबुलरी पछि हामी पर्सनल skill of the professional person who is great you get is highly paying job, जसको कारणले तपाईँहरूले हाइली पेइङ जबहरू पनि पाउन सक्नुहुन्छ। एन्ड इट विल क्रिएट, यदि राम्रो भोकाबुलरी बिजनेस भोकाबुलरी नलेज छ भने तपाईँहरूले राम्रो बिजनेस पनि गेन गर्न सक्नुहुनेछ, साथसाथै त्यस्तो अपर्च्युनिटी पनि तपाईँले पाउन सक्नुहुनेछ। इट विल इन्करेज इन्टरपर्सनल स्किल, बिजनेस भोकाबुलरीले तपाईँको इन्टरपर्सनल स्किललाई पनि बढाउने काम गर्छ, साथसाथै सेल्फ कन्फिडेन्सहरू पनि तपाईँमा बिल्ड अप गर्ने काम गर्छ, साथसाथै जबहरूमा सेटिस्फिकेसन दिने काम पनि बिजनेस भोकाबुलरी गरेको छ। The good vocabulary helps us to understand the high level of business dealing. विभिन्न प्रकारका बिजनेस दुनियाँमा हामीले बिजनेस वर्ल्डमा बिजनेसको ट्रान्जेक्सन गर्दाखेरि हामीलाई यो यदि तपाईँको बिजनेस भोकाबुलरी राम्रो छ भने तपाईँले ठुल्ठुलो बिजनेस कामहरूलाई पनि सजिलैसँग डिल गर्न सक्नुहुनेछ भन्न खोजेको हो। अब फर्चुनेटली भोकाबुलरी क्यान बी इम्प्रुभड बाई प्र्याक्टिस। अब हामीले भोकाबुलरी कसरी इम्प्रुभ गर्ने त भन्दाखेरि यो मेनली हाम्रो प्र्याक्टिसमै निर्भर गर्छ। यदि प्र्याक्टिस छ भने भोकाबुलरी इन्क्रिज हुन्छ। अब त्यो प्र्याक्टिस कहाँबाट गर्ने भनेपछि जस्तै अब प्र्याक्टिस गर्नको लागि हामीले विभिन्न बिजनेस आर्टिकलहरू पढ्नु पर्यो, यस्तै टर्मिनोलोजीहरूको युट्युब भिडियोहरू, साथसाथै विभिन्न पर्सन, विभिन्न ठुल्ठुलो सिभिल हाई पोस्टका व्यक्तिहरूबाटको वर्डहरूलाई एक एक गरेर एनालाइसिस गरेर आफ्नो कम्युनिकेसनल स्किलहरू यदि बढायौँ भने हामी यो बिजनेस भोकाबुलरीमा पर्फेक्ट भयौँ भने हाम्रो सेल्फ कन्फिडेन्स विल बी इन्क्रिज इमिडिएटली। त्यसपछि एन आइटम, अब हामीलाई यो त सिद्धियो, अब हामीलाई यो बिजनेस भोकाबुलरीभित्र के कुराहरू युजफुल छ त भन्दाखेरि एन आइडियम भनेको के हो भन्दाखेरि इट इज अ वर्ड अर फ्रेजेज द्याट इज पार्टिकुलरली टु द सर्टेन पर्सन एन्ड अर ग्रुप अफ पिपुल। भनेको यस्तो फ्रेजेज अर्थात् यस्तो वर्ड हो जुन
कुनै पार्टिकुलर सर्टेन तोकिएको एउटा व्यक्ति अर्थात् ग्रुप अफ पिपुल, त्यो ग्रुपको समूहहरूलाई एउटा इन्डिकेसन गर्छ। त्यसलाई हामीले के भन्छ भने आइडियम भन्छ, इडियम पनि भन्छ। यसको दुईवटा प्रोनाउन्सिएसन छ, आइडियम पनि भन्छ, अर्को इडियम पनि भन्छ। त्यसपछि एन एक्सप्रेसन, त्यसपछि अर्को युजफुल क्राइटेरिया के हो भन्दाखेरि एन एक्सप्रेसन इज द वे व्हाट वी एक्सप्रेस नट लिमिट बाई वर्ड बट अल्सो फ्रम नन भर्बल वे। अब हामीलाई एक्सप्रेसन भनेको के हो भन्दाखेरि यो यस्तो एक्सप्रेसन भनेको कुनै एउटा यस्तो वे हो जसले जहाँ हामीले एक्सप्रेस गर्छौँ वर्डहरूमा मात्र सीमित नभई, यहाँनिर भन्यो नि त नट लिमिट बाई वर्ड्स, वर्डहरूमा मात्र सीमित नभई हामीले नन भर्बल वेमा पनि त्यसलाई हामीले एक्सप्रेस गर्न सक्छौँ भने त्यतिखेर हाम्रो बिजनेस भोकाबुलरी इन्क्रिज हुन्छ। अब नन भर्बल वेमा भनेको के हो, फिजिकल एपियरेन्सहरू तपाईँको अब कुनै बिजनेसको ठुल्ठुलो स्टार्टअपहरूमा जाँदाखेरि त्यहाँनिर तपाईँको वे अफ ड्रेसिङ, वे अफ कम्युनिकेसन, वे अफ स्किल, ह्याभिङ यु हेभ द what kinds of the self-confidence and self-respect power can help you create your personality which includes the non-verbal way। अब हामी बिजनेस स्पेसिफिक टर्महरू पढौँ जुन यो खास यो च्याप्टरबाट बिबिएस फर्स्ट इयरमा 5 मार्क्सको लागि सिलेबसले टियुले सिलेबसमा भनेको छ। यसपछि हामी सिलेबस पनि हेर्नेछौँ गाइज। अब हामी एडभर्टाइजिङ टर्महरू हेरौँ त है, एडभर्टाइजिङ टर्महरू हेरौँ त। यसको लागि नेक्स्ट स्लाइड हुनुपर्ने थियो। एडभर्टाइजिङ टर्महरूमा जस्तै अब हामी एडभर्टाइजिङ गर्दाखेरि त्यो अन्तर्गतका के टर्महरू छन्। एडी भनेको सर्टकट एब्रिभिएसन अफ द एडभर्टाइजमेन्ट भन्छ यसलाई मेनली। अब यो के हो भने एडभर्टाइजमेन्ट भनेको पब्लिसिटी अफ प्रोडक्ट अर सर्भिस, कुनै प्रोडक्ट र सर्भिसको पब्लिसिटी भनेको प्रचार प्रसार गर्नुलाई हामी के भन्छ एड भन्छ। त्यसपछि बेनिफिट भनेको के हो, अब बेनिफिट भनेको त सिम्पल एडभान्टेज अफ प्रोडक्ट अर सर्भिस, कुनै पनि प्रोडक्ट अर्थात् सर्भिसबाट हामीले लिने फाइदाहरू, एडभान्टेजेसहरू। अनि सर्कुलेसन भनेको के हो, सर्कुलेसन भनेको एभरेज नम्बर अफ न्युज पेपर सोल्ड इन अ पार्टिकुलर इयर, कुनै निश्चित वर्षमा हामीले कति नम्बर अफ द एभरेजमा अन एन एभरेज भन्छ नि त, हो त्यो एभरेजमा कति नम्बर अफ न्युज पेपरहरू म्यागाजिनहरू बेच्यौँ त्यसलाई हामीले सर्कुलेसन भन्छ। सर्कुलेसन भनेको यस्तै अब सर्कल जस्तै सर्कुलेसन, नम्बर अफ फ्रिक्वेन्सी एराइजिङ भन्न पनि सकिन्छ गाइज। त्यसपछि हाम्रो क्लासिफाइड एड भनेको कस्तोलाई हामी क्लासिफाइड एड भन्छ। अब तपाईँहरूले थाहा पाउनुपर्ने क्लासिफाइड एड्सहरू भनेको कस्तो, स्मल एड्स इन म्यागाजिन न्युज पेपर, साना साना एडहरूलाई जुन म्यागाजिन अर्थात् न्युज पेपरहरूमा हामीले क्लासिफाई गरेको हुन्छ त्यसलाई हामीले क्लासिफाइड एड भन्छ। त्यसपछि कमर्सियल भनेको के हो त, पेड एड अन दि रेडियो टेलिभिजन युट्युबहरूमा यदि हामीले पेड गरेको एडहरू आउँछ भने त्यसलाई हामीले कमर्सियल भन्छौँ। अब जस्तै अब कमर्सियल भन्दाखेरि अब यो मेनली बेच बिखन जस्तै भयो। फर इक्जाम्पल जब तपाईँहरू युट्युब भिडियो हेर्नुहुन्छ त्यहाँनिर एड आउँछ, हो त्यो एडले त त्यो पेड एड हो, त्यो एडबाट युट्युबले राइट लिएर त्यहाँबाट समथिङ अर्निङ गर्छ र जसको एड हो त्यसलाई त्यो पेमेन्ट गराउन लगाउँछ, त्यस्तै त्यो कमर्सियल अन्तर्गत रह्यो। अब हामी हेरौँ डबल पेज स्प्रेड। डबल पेज स्प्रेड भनेको दुईवटा फोल्डेडहरू, यसलाई डबल पेज स्प्रेड भनेको अलि इम्पोर्टेन्ट नै छ, न्यू टर्म जस्तो लाग्छ तपाईँहरूलाई। अब 2 पेजेस एक्रस इन द न्युज पेपर, एउटै न्युज पेपरमा दुईवटा पेजलाई अक्रसली यदि राखियो भने त्यसलाई हामीले डबल पेज स्प्रेड भन्छौँ गाइज। अब पोस्टर भनेको के हो त, पोस्टर भनेको POSTR, पोस्टर भनेको अ लार्ज सिट अफ पेपर, एउटा पेपरको एउटा ठुलो सिट हो। अब प्राइम टाइम भनेको के हो, प्राइम टाइम। अब प्राइम टाइम्स भनेको के अरे, प्राइम टाइम भनेको इन इभिनिङ टाइम, आवर अन प्राइम टाइम टेलिभिजन भनेर हामीले सुनेकै हुनुपर्छ। र अब हामी बुझौँ त प्राइम टाइम भनेको के हो भन्दाखेरि इन द इभिनिङ टाइम आवर अर रेडियो, इभिनिङ टाइम आवर हो, दिउँसोको घन्टाहरू हो भन्दाखेरि यो कति घन्टा भयो, कति बजे छ भन्नलाई हामीले टाइम आवरमा यो एउटा समयको सूचक यन्त्र अन्तर्गत एउटा युनिट हो
प्राइम टाइम भनेको के हो त? इन इभिनिङ टाइम आवर अन द रेडियो अडियो भए चाहिँ यहाँनिर आर छुटेछ। इन द रेडियो अर टिभी विथ लार्जेस्ट अडियन्स भनेको म्याक्सिमम नम्बर अफ अडियन्समा इभिनिङको टाइममा टाइम आवरहरूलाई हामीले के भन्छौँ? प्राइम टाइम भन्छौँ। जस्तो अब प्रोमोट भनेको के हो? प्रमोसन हो यो त, टु इन्क्रिज सेल, सेल बढाउनको लागि ट्राई टु प्रमोट द सेल भनेको हो, यसलाई हामीले प्रोमोट भन्छौँ। अब साइन बोर्ड भनेको के हो त? यसलाई हामीले होर्डिङ बोर्डहरू पनि भन्छौँ। जस्तै वेयर वी सो एड अन देम, त्यो आजभोलि त मेनली यो इलेक्ट्रिकल वेबाट आएको छ होर्डिङ बोर्डहरू, त्यहीलाई होर्डिङ बोर्डहरूलाई जहाँ हामीले एडहरू सो गर्ने एउटा ठाउँ हो, त्यसलाई हामीले साइन बोर्ड भन्छौँ। अनि स्लट भनेको के हो? एडभर्टाइजिङ टर्ममा जान्नुपर्ने स्लट भनेको अब यो त नर्मल छ नि त। स्लट भनेको 1 स्लटमा 2 स्लटमा काम सकाउने यस्तो यस्तै भन्छ नर्मल्ली बोलीचालीको भाषामा। अब हामीलाई स्लट भनेको के हो कि स्पेसिफिक टाइम इन ब्रोडकास्टिङ सेड्युल। कुनै बोर्डले ब्रोडकास्टिङ सेड्युल भनेको हामीले ब्रोडकास्टिङ सेड्युलहरूमा भनेको त्यो रेडियो सेडियो साथसाथै एउटा सेड्युलको एउटा टाइप हो। यसमा हामीले स्पेसिफिक टाइमलाई इन्डिकेट गर्छौँ, त्यसलाई हामीले स्लट भन्छौँ। टार्गेट भनेको के हो त? अब्जेक्टिभ द्याट वाट इज एमिङ, उद्देश्य जुन हामीले पाउनको लागि ट्राई गरेका त्यसलाई टार्गेटिङ भन्छ। अब हामीले इम्प्लोइमेन्ट टर्महरू यो रिटर्न वेमा हेरौँ गाइज। इम्प्लोइमेन्ट टर्महरू भनेको अब इम्प्लोइमेन्ट रोजगारीका टर्ममा के कुराहरू युजमा आइरहन्छ र त्यो हामीलाई थाहा हुनुपर्छ भनेको। मैले यसमा धेरैवटा बुकमा त धेरै टर्महरू छ, तर त्यो हेबिचुअलहरूलाई मैले ल्याएको छैन। हेबिचुअलहरू यतिकै अन्डरस्ट्यान्डिङ वेको छ, तर अलि कम्प्लेक्स र अलि न्यू जस्तोलाई मैले यहाँ टिपेर ल्याएको छु। अब मेक एडन्डेन्ट, मेक रिडन्डेन्ट, नट एडन्डेन्ट, रिडन्डेन्ट, यिनीहरू सिमिलर लाग्छ, एबन्डेन्ट र रिडन्डेन्ट। मेक रिडन्डेन्ट भनेको टु डिसमिस, खलास गर्नु। त्यसपछि मेट्रियालिटी लिभ, मेट्रियालिटी लिभ भनेको फिमेलको त्यो प्रेग्नेन्सीको बेलाको, जस्तै पिरियड अफ एब्सेन्स फ्रम वर्कबाट त्यसलाई, जस्तै अब काममा फिमेलको मेट्रियालिटी पिरियडको बेला त्यो छुट दिनु कामलाई, त्यसलाई मेट्रियालिटी लिभ भन्छ। त्यसपछि पेरको भनेको के हो? पिइआरके, पेरको भनेको समथिङ एडिसनल टु रेगुलर सेलरी भनेको। रेगुलर सेलरी त दिएको छ, अनि रेगुलर सेलरी दिएछ भने त्यसमा जस्तै फ्री मिलहरू, खानाहरू अनि कुनै कारहरू दियो भने त्यसलाई हामीले पेरको भन्छौँ। त्यसपछि रिक्रुट भनेको के हो? जस्तै अब त्यो आर्मीहरू तिनीहरूले मेनली मैले देखेको त्यो रिक्रुटमेन्ट भनेर भनेको हुन्छ, त्यसमा त्यो भ्याकेन्सीहरू निकाल्दाखेरि हो, त्यसलाई भन्छ। जस्तै अब टु लुक फोर जब भ्याकेन्सीको लागि यसलाई रिक्रुट भन्छ। अनि रिज्युम भनेको के हो कि अब कुनै क्यान्डिडेटहरू सिभीहरू के लगेर जब गर्न गयो, त्यतिखेर सर्ट डिटेल ओभरभ्यू अफ वान कुनै त्यो आएको व्यक्तिको सर्टली ओभरभ्यू गर्ने त्यो सिभीहरू, तिनीहरूलाई रिज्युम भनिएको हो। त्यसपछि टेक अन भनेको के हो भन्दाखेरि टु हायर, टु इम्प्लोय, हायर गर्नु अर्थात् इम्प्लोइ लगाउनुलाई हामीले के भन्छ? टेक अन भन्छ। यो के को भाषामा भने इम्प्लोइमेन्ट टर्मको भाषामा। अब त्यसपछि इम्पोर्ट एक्सपोर्ट टर्महरू। अब इम्पोर्ट एक्सपोर्ट भनेको के हो कि कुनै सामानहरू बाहिर पठाउनु, बेच्नको लागि कुनै बाहिरी देशहरूमा एक्सपोर्ट भयो भने इम्पोर्ट भनेको त्यताबाट यता ल्याउनुलाई इम्पोर्ट भन्छ। अब यानि यो कन्डिसनमा हामीलाई के टर्मिनोलोजीहरू थाहा हुनु पर्यो र भन्दाखेरि बिल्स अफ लेडिङ भनेको के हो भनेपछि अ लिस्ट अफ गुड एन्ड सिपिङ इन्स्ट्रक्सन्स भनेको के हो कि बिल अफ लिडिङ कतिखेर गर्छ? जस्तै सिपहरूमा यदि हामीले गुड्सहरूलाई एक्सपोर्ट अर्थात् इम्पोर्ट गर्दाखेरि त्यो गुडहरूको लिस्ट बनाएको एउटा बिल जस्तोलाई हामीले के भन्छौँ? बिल अफ लिडिङ भन्छ। त्यसलाई हामीले के अर्को भाषामा वे बिल पनि भन्छ, WAYBILL बिल, वे बिल। अनि अब अर्को कार्गो भनेको के हो? ट्रान्सपोर्टेबल गुड, त्यो सार्न अर्थात् यो ट्रान्सपोर्ट गर्न यताउति गर्न सकिने गुडहरूलाई कार्गो भनिन्छ। इरिभोकेबल भनेको के हो भन्दाखेरि द्याट विच क्यान नट बी अनडन, जुन अल्टर गर्न सकिँदैन, चेन्ज गर्न सकिँदैन, इरिभोकेबल भनेको त्यो हो।
अनि डिक्लियर भनेको के हो? डिक्लियर भनेको के हो? डिक्लियर टु मेक स्टेटमेन्ट अफ ट्याक्सेबल गुड। ट्याक्सेबल गुडको एउटा स्टेटमेन्ट बनाउनलाई डिक्लियर भन्छ। लेटर अफ क्रेडिट भनेको के हो? लेटर अफ क्रेडिट भनेको अ लेटर फ्रम ब्याङ्क अथोराइजिङ अ पर्सन टु ड्र अ मनी फ्रम अनदर ब्याङ्क भनेको एउटा ब्याङ्कले कुनै पर्सनलाई अर्को ब्याङ्कबाट पैसा झिक्नलाई बनाउने एउटा लेटर जस्तो छ, त्यसलाई लेटर अफ क्रेडिट भन्ने हो। त्यसपछि क्वाए, QUAY, क्वाए भनेको के हो? अ सोलिड आर्टिफिसियल ल्यान्डिङ प्लेस, नट लिडिङ प्लेस, ल्यान्डिङ प्लेस कि आर्टिफिसियल ल्यान्डिङ प्लेस अर्थात् एउटा सोलिडकोलाई क्वाए भन्छ। वेबिल भनेको के हो? लिस्ट अफ सिपिङ गुड, त्यो त हामीले अघि नै पढिसक्यो। अब हामी ब्याङ्किङ टर्मिनोलोजीहरू पढौँ गाइज। अब ब्याङ्किङ टर्मिनोलोजीहरूमा तपाईँहरूलाई थाहा हुनु पर्यो पहिला ब्यालेन्स भनेको के हो त? अब यो डिफरेन्स बिट्विन डेबिट र क्रेडिट इन द एकाउन्ट। कुनै पनि एकाउन्टमा त्यहाँनिर आएको डिफरेन्स, फरक भनेको डेबिटबाट क्रेडिट घटाउँदाखेरि आउनेलाई हामी डेबिट ब्यालेन्स अथवा क्रेडिट ब्यालेन्स भनेको त्यो डेबिट र क्रेडिट ब्यालेन्सको डिफरेन्सलाई ब्यालेन्स भन्छ जनरली। त्यसपछि ब्रान्च भनेको के हो? लोकल अफिसहरू, ब्युरोक्रासी, सरकारी कर्मचारीहरूका विभिन्न ब्रान्चहरू भन्छ नि त, त्यो शाखाहरू, त्यसलाई ब्रान्च भन्छ। चेक भनेको के हो? CHECK है, चेक, CHECK, चेक। चेक भनेको के? रिटर्न अर्डर टु अ ब्याङ्क फर पेमेन्ट। हामीले अब त्यो के अरे रिटर्न अर्डर टु ब्याङ्क फर पेमेन्ट। अनि चेक बुक भनेको के हो? बुक कन्टेनिङ डिट्याचेबल चेक। अनि क्रेडिट भनेको के हो? मनी इन अ ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्टमा यदि मनी छ भने क्रेडिट। लोन भनेको के? पर्सन हु ह्याभ पेड टु लायबिलिटी। स्टेटमेन्ट भनेको रिकर्ड अफ स्टेटमेन्ट, स्टेटमेन्टको रिकर्ड। विथड्र भनेको पैसा झिक्नु, टु टेक मनी आउट अफ ब्याङ्क। त्यसपछि हाम्रो कन्ट्र्याक्ट टर्म भनेको के हो? कन्ट्र्याक्ट टर्महरू के हुन् भनेको के हो भन्दा पनि अब कन्ट्र्याक्ट टर्म्सहरू के हुन्? अब कन्ट्र्याक्ट भनेको त करार भनेर अब तपाईँहरूले सुनिरहेको हुनुपर्छ। अब हामी एग्रिमेन्ट भनेको के हो? एग्रिमेन्ट, एग्री भनेको के? सहमति। एग्रिमेन्ट भनेको के हो? कि एउटा सहमति हुनु हो क्या। जस्तो अब एन एग्रिमेन्ट बिट्विन 2 or more पिपल, 2 वा 2 भन्दा बढी व्यक्तिहरूमा यदि सहजीकरण मिल्छ, तिनीहरूको विचार मिल्छ भने, मन मिल्छ भने एउटा हामीलाई एग्रिमेन्ट गरौँ नि त के छ र भनेर भन्छ भने त्यसलाई एग्रिमेन्ट भन्छ। यो कन्ट्र्याक्टको टर्मिनोलोजी हो। अब हामी एपेन्डिक्स भनेको के हो? भर्मिफर्म एपेन्डिक्स, यदि साइन्स पढेकोहरूलाई त भर्मिफर्म एपेन्डिक्स भनेको के हो भन्दाखेरि त्यो अब त्यो सिग्मोइड कभहरू त्यो छोडिदिउँ। अब हामीलाई एपेन्डिक्स भनेको यो कन्ट्र्याक्टल टर्ममा के भन्छ यसलाई? एडिसनल मेटेरियल एट द इन्ड अफ कन्ट्र्याक्ट। कन्ट्र्याक्टको इन्डमा कुनै एडिसनल मेटेरियल आउँछ भने त्यसलाई हामीले एपेन्डिक्स भन्छ। त्यसपछि हाम्रो अल्टरेसन, अल्टरेसन भनेको चेन्ज हो, त्यो अल्टरेसन पनि थियो। तर अब अल्टरेसन भन्दा पनि यो के हो कि स्टेटमेन्ट अफ डिस्प्युट भनेको के हो? यो अल्ट्रेसन भनेको के हो कि आर्ट्रेसन भनेको के हो कि स्टेटमेन्ट अफ डिस्प्युट। त्यसपछि फोर्स मेजोरिया भनेको के हो? यो अलि इम्पोर्टेन्ट आजभोलिको बोलीचालीमा कन्ट्र्याक्चुअल टर्ममा युज हुने वर्ड फोर्स मेजोरिया भनेको सुपेरियर अर्थात् पावरफुल के फोर्स मेजोरिया। यो एउटा कुनै ल्याटिन र ग्रिक यस्तै वर्ड हुनुपर्छ होला। त्यसपछि हियर टु फोर, यो सबै एउटैमा, हियर अनि टु अनि फोर अलग होइन कि, सबैलाई एउटै सेन्टेन्सलाई के भन्छ? हियर टु फोर भनेको अप अन्टिल नाउ यसको मिनिङ। वारेन्टी भनेको के हो? वारेन्टी भनेको त अब टु गिभ फर्मल एसुरेन्स भनेको विश्वास, कुनै फर्मल विश्वास दिनुलाई हामीले वारेन्टी भन्छ। त्यसपछि हामी हेरौँ अब त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिन कार्यालय कीर्तिपुरबाट ब्याचलर अफ बिजनेस स्टडीको पाठ्यक्रम परिमार्जन भएको सूचना। यो हाम्रो 2076 देखि लागू हुने हो, नयाँ के अरे यो नयाँ सेड्युल हो। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत सञ्चालित ब्याचलर अफ बिजनेस स्टडी BBS प्रथम वर्षको पाठ्यक्रम यसै शैक्षिक सत्र
76-77 देखि लागू हुने गरी परिमार्जन गरिएको हुँदा सोही अनुसार अध्ययन र अध्यापन गराउन हुन सबै क्याम्पस कलेजहरूको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै परिमार्जित पाठ्यक्रम यस डिन कार्यालयको वेबसाइटको www.yapmecdweducation.np अर्थात् www.tudoms.organization बाट प्राप्त गर्न सकिनेछ। यदि तपाईहरुलाई यो इयरको मोडल क्वेशनहरु र सिलेबस हेर्नु चाहनुहुन्छ भने यो वेबसाइटमा गएर हेर्दा हुन्छ। र यदि तपाईहरुले वेबसाइटमा जान चाहनुहुन्न भने यो भिडियोको लिंकमा मैले टेलिग्राम च्यानल दिएको छु र त्यो टेलिग्राम च्यानलमा एड गरेर तपाई यस्तै युट्युबका भिडियो साथसाथै नोटहरु र विभिन्न ह्यान्ड रिटन नोटहरु प्राप्त गर्न सक्नुहुनेछ। Thank you for watching this video. Please subscribe this channel for further such kinds of videos. Thanks a lot.